कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्

वा एक 1% इन्टरेस्ट रेटमा थप जानकारीका लागि ई नम्बरमा कल गर्नुहोस वा माथि दिएको लिंक क्लिक गर्नुहोस Honda छ सधैं तपाईंसँगै कारमाजी चाउ चाउ कुन चाउ चाउ जसमा फाइदा चाउ <laughs> चाउ चा। फाइदा के छ यसमा फाइदा जा। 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 प्रीति चाउ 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 फाइदा हुने समाचार विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट विश्वभर कोरोना भाइरस संक्रमितको संख्या चार करोड़ अडचालिस लाख नाघिएको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या एघार लाख अस्सी हजार नाघिएको छ त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या तीन करोड सत्ताइस लाख नागेको छ यता नेपालमा आज कोरोनाका कारण सत्र जनाको मृत्यु भएको छ यो सँगै कुल मृत्यु हुनेको संख्या नौ सय चार जना पुगेको छ त्यस्तै आज देशभर दुई हजार तीन सय चौसठी जना संक्रमित थपिएका छन् यो सहित नेपालमा कुल संक्रमितको संख्या एक लाख चौसठी हजार सात सय अठार जना पुगेको छ त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या अडतिस हजार नौ सय बावन्न पुगेको छ आज तीन हजार अडतिस जना कोरोना संक्रमण मुक्त भएका छन् यससँगै कुल निको हुनेको संख्या एक लाख चौबिस हजार नौ सय बावन्न जना पुगेको छ आज आज काठमाडौँ उपत्यकामा एक हजार छ सय पन्ध्र जनामा संक्रमण पुष्टि भएको छ जसमध्ये काठमाडौँमा एक हजार तीन सय अडतिस भक्तपुरमा सन्तानब्बे र ललितपुरमा एक सय अस्सी जना रहेका छन् यो सँगै उपत्यकामा कुल संक्रमितको सङ्ख्या त्रिहत्तर हजार दुई पुगेको छ बुधबार राति भएको च्याम्पियन्स लिग फुटबलमा समूह एचको खेलमा पीएसजीले टुर्किस क्लब स्थानबुल बासकेशिरलाई दुई शून्यले हराएको छ पिएसजीको जितमा यसै सिजन एभरटेनबाट लोनमा आएका मोइस्केनले दुई गोल गरेका छन् यता नेपाली राष्ट्रिय फुटबल टिमले आजबाट प्रशिक्षण सुरु गरेको छ बाङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपालले बिहिबारबाट प्रशिक्षण सुरु गरेको हो हे हेरौँ बुधबार राति भएको च्याम्पियन्स लिग फुटबलमा समूह एचको खेलमा पीएसजीले टुर्किस क्लब स्थानबुल बासाकेशिरलाई दुई शून्यले हराएको छ पिएचजीको जितमा यसै सिजन एभर्टनबाट लोनमा आएका मोइस्केनले दुई गोल गरे खेलको चौसठी मिनटमा पहिलो गोल गरेका उनले उना असी मिनटमा दोस्रो गोल गरेका थिए खेलको सुरुवातमै माङ्सु पेसीमा चोट बोक्दै नेमार मैदानबाट बाहिरिएका थिए च्याम्पियन्स लिगको पहिलो खेलमा म्यान्चेस्टर युनाइटेडसँग हार बेहोरीको पिएसजीले पहिलो जित दर्ता गरेको छ पिएसजी गत सिजनको उपविजेता टोली हो पिएसजीले समूहमा तीन अङ्क जोडेको छ टर्किस क्लब अङ्क विहीन हुँदै पुछारमा पुगेको छ यता नेपाली राष्ट्रिय फुटबल टिमले आजबाट प्रशिक्षण सुरु गरेको छ बङ्गलादेश मैत्रीपूर्ण खेलका लागि नेपालले बिहिबारबाट प्रशिक्षण सुरु गरेको हो प्रशिक्षणका लागि खेलाडीहरू काठमाडौँ आइसकेको अखेलुट एन्फाले जनाएको छ खेलाडीलाई सेन्टरमा राखेको छ प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले राखेपछिलाई अनुमति दिइसकेको छ नेपालले बाल गोपाल महर्जनको नेतृत्वमा तयारी सुरु गरेको छ मुख्य प्रशिक्षक युहान कालिन स्वीडेनमा रहेका कारण एन्फाले महर्जनलाई टिम हेर्ने जिम्मेवारी दिएको हो कोरोना भाइरसको महामारीको कारण स्विडेन सरकारले भ्रमणमा कडाई गरेपछि काली नेपाल फर्कन नपाएको छ र गोलकिपर प्रशिक्षले बङ्गलादेशसँग ढाकामा ढाका स्थित बंगन्धु रङ्गशालामा हुने पहिलो मैत्रीपूर्ण खेल कार्तिक अठाइस गते हुनेछ दोस्रो मैत्रीपूर्ण खेल मङ्सिर दुई गते हुनेछ फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्री खेल खेल्न लागेको हो नेपालले साफ च्याम्पियनसिप पछि बङ्गलादेश खेलेको छैन दुई हजार पचहत्तर सालको भदौमा ढाकामा भएको साफको समूह चरणमा नेपालले बङ्गलादेशलाई दुई शून्यले हराएको थियो गत वर्षको दशैंको तुलनामा यो वर्ष उपत्यका छाड्ने र भित्रनेको संख्यामा कमी आएको छ कोरोना संक्रमणको महामारीका कारण विगतका वर्षहरूको दशैं तिहारको समयमा हुने यात्रुको भन्दा यो वर्ष कम देखिएको हो अहिले दैनिक करिब पाँच हजार मान्छेहरू मात्र उपत्यका भित्री रहेकाले बस पार्क लगायतका बजार क्षेत्रमा विगत जस्तो भीडभाड नभएको महानगरी ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीम ढकालले बताएका छन् हेर्नुहोस् यसै विषयमा तयार पारिएको यो रिपोर्ट गत वर्षको दशैंको तुलनामा यो वर्ष उपत्यका छोड्ने र भित्रनेको संख्यामा कमी देखिएको छ कोरोना संक्रमणको महामारीका कारण विगतका वर्षहरूको दशैं तिहारको समयमा हुने यात्रुको आवागमन भन्दा यो वर्ष कम देखिएको हो गत वर्ष दशैं अघि उपत्यकाबाट एघारदेखि बाह्र लाखको हाराहारीमा यात्रु बाहिरिने गरिएको भए पनि यो वर्ष न्यून संख्यामा यात्रुहरू उपत्यका बाहिरिएका छन् महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम ढकालका अनुसार यो वर्ष एक लाखले मात्रै उपत्यका लकडाउन र त्यस अघिको अवधिमा अधिकांशले उपत्यका छोडेको र कोभिडको कारण धेरैले यात्रा नगरेकाले यो वर्ष दसैँ तिहारका लागि उपत्यका छोड्नेको संख्या न्यून रहेको उनले बताए अहिले दैनिक करिब पाँच हजार मान्छेहरू उपत्यका भित्री रहेकाले बस पार्क लगायत बजार क्षेत्रमा विगत जस्तो भिड़ाड़ नभएको पनि उनले बताए ट्राफिक प्रहरीले अहिले सवारी साधनमा जोर बिजोर कायम गर्ने भौतिक दूरी कायम गराउने भिडभाड नियन्त्रण गर्ने र बढी भाडा लिने सवारीलाई कारवाही गरेको छ दैनिक आठवटा टोलीलाई यात्रुको भेषमा खटाएर सार्वजनिक सवारीहरूमा तोकिए भन्दा बढी भाडा लिए नलिएको अनुगमन गरिरहेको उनले बताए अहिलेसम्म बढी भाडा लिने दुई सय पन्ध्रवटा सार्वजनिक सवारीलाई कार्यवाही गरिएको पनि उनले बताए ट्राफिक व्यवस्थापन सँगै सर्वसाधारणलाई कोभिडबाट बचाउने काम पनि ट्राफिक प्रहरीले गरिरहेको छ उपत्यका छैसठी ठाउँमा नियमित रूपमा मादक पदार्थ मापसे चेक जाँच भइरहेकोमा अहिले उपत्यका बाहिरिने थप नौवटा कामा समेत चेक जाँचमा कडाई गरिएको प्रमुख ढकालले बताए दशैँ अवधिमा तीन हजार एक सय पन्ध्र सवारी चालकलाई कारवाही गरिएको बताउँदै प्रमुख एसएसपी ढकालले गत वर्षको दशैंको अवधिको तुलनामा यो वर्ष कम दुर्घटना भएको बताए गत वर्ष दशैँ अवधिमा चार सय चौतिसवटा दुर्घटना भएकोमा यो वर्ष तीन सय बीसवटा दुर्घटना भएका छन् लकडाउन अघि यो वर्ष दुर्घटनामा परि एक सय चार जनाले ज्यान गुमाएकोमा लकडाउन पछिको अवस्थामा चौसठी जनाको निधन भएको छ सवारी दुर्घटनामा परि ज्यान गुमाउनेको सङ्ख्यामा पनि चालिस प्रतिशतले कमी आएको छ असोज बिस गतेदेखि बन्द तातोपानी नाका आजबाट एकतर्फी सञ्चालनमा आएको छ बिहिबार दिउँसो एक बजे मालवस्तु बोकेको एक चिनिया कन्टेनर मितेरी पुल भएर नेपाली भन्सार यार्डमा आइपुगेको तातोपानी भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीले बताए हेरौँ यसै विषयमा तयार पारिएको रिपोर्ट असोज बिस गतेदेखि बन्द तातोपानी नाका आजबाट एकतर्फी सञ्चालनमा आएको छ बिहिबार दिउँसो एक बजे मालवस्तु बोकेको एक चिनिया कन्टेनर मेतेरी पुल भएर नेपाली भन्सार यार्डमा आइपुगेको तातोपानी भन्सार कार्यालयका प्रमुख लाल बहादुर खत्रीले बताए तत्कालका लागि तातोपानी नाकाबाट नेपालतर्फ आयात हुनेछ नाका खोलेको संकेत स्वरूप आज एउटा मात्र कन्टेनर नेपाल आउने र भोलिदेखि कम्तीमा सातवटा चिनिया कन्टेनरले हरेक दिन सामान नेपाली यार्डसम्म ल्याइदिने भन्सार कार्यालयले जनाएको छ THANKS FOR JOINING US. चीनबाट आएको सामान लोड गर्न तथा नेपालतर्फ ल्याउनका लागि तीनवटा समूहमा श्रमिकहरूलाई नेपाली पक्षले पिसिआर गरेर क्वारेन्टिनमा राखेको छ नाका सञ्चालन गर्न अपनाइएको स्वास्थ्य प्रोटोकल अनुसार नेपाली पक्षले नेपाली भूभागमा तयार पारेको आइसोलेसनमा चिनियाहरूले सामान खसाल्नेछन् सा। चीनबाट आएको सामान चौबिसदेखि अडचालिस घण्टासम्म क्वारेन्टिनमा राखिनेछ र त्यसपछि मात्रै नेपालतर्फ ढुवानी गरिनेछ चीनबाट आएको सामान लोड गर्न तथा नेपालतर्फ ल्याउनका लागि तीनवटा समूह श्रमिकहरूलाई नेपाली पक्षले पिसिआर गरेर क्वारेन्टिनमा राखेको छ भन्सारमा आएको सामान लोड अनलोड तथा ढुवानीका लागि खटिने श्रमिकको पिसिआर रिपोर्ट हरेक चौध दिनमा बुझाउनु पर्ने शर्त चिनिया पक्षले राखेको छ नेपालबाट चीनतर्फ कोरोना सर्न सक्ने भन्दै चीनले गत असोज बिस गते नाकाबाट हुने मालवस्तु ढुवानी रोकेको थियो त्यसअघि पनि बाढी र पहिरोका कारण झण्डै तीन महिना नाका अवरुद्ध भएको थियो ग्रामीण उद्यम तथा आर्थिक विकासका साथै महामारी पछिको नेपालको कृषि क्षेत्रको पुनरुत्थानमा सघाउन विश्व बैङ्कले रु नौ अर्ब चौवालिस करोड ऋण उपलब्ध गराउने भएको छ ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना कार्यान्वयन गर्न बैङ्कले ऋणस्वरूप उक्त रकम नेपाल सरकारलाई प्रदान गर्ने निर्णय आज गरेको वासिङटन डिसी स्थित बैङ्कको प्रधान कार्यालयले जनाएको छ हेरौँ ग्रामीण उद्यम तथा आर्थिक विकासका साथै महामारी पछिको नेपालको कृषि क्षेत्रको पुनरुत्थानमा सघाउन विश्व बैंकले रु नौ अर्ब चौवालिस करोड़ ऋण उपलब्ध गराउने भएको छ कोभिड पछिको नेपालको कृषि क्षेत्रको पुनरुत्थान तथा त्यसमा रोजगारीका अवसर सृजना ग्रामीण बजारको सम्पर्क संचार विस्तार तथा उद्यमशीलता प्रवर्धन गर्न बैंकले उक्त रकम प्रदान गर्ने निर्णय गरेको हो ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना कार्यान्वयन गर्न बैंकले ऋण स्वरूप उक्त रकम नेपाल सरकारलाई प्रदान गर्ने निर्णय गरेको वासिङटन डिसी स्थित बैंकको प्रधान कार्यालयले जनाएको छ नेपाली उत्पादनलाई विश्व बजारमा चिनाउन तथा सार्वजनिक निजी साझेदारीको भावना प्रवर्धन गर्न ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना सहयोगी हुने विश्वास बैङ्कले गरेको छ चिया कफी फलफूल र औषधिजन्य वस्तुको उत्पादनले कोभिड पछिको पुनरुत्थानमा भरथेक गर्ने अपेक्षा बैङ्कले गरेको छ यसैबीच एसियाली विकास बैङ्क एडीबीले रहित ढङ्गले इँटा उत्पादन गर्न नेपाल सरकारलाई रु एक करोड सडचालिस लाख अनुदान प्रदान गर्ने भएको छ आगो प्रयोग नगरी वातावरण र जनस्वास्थ्यमा असर नपर्ने प्रविधिको उपयोग गर्दै इँटा उत्पादन गर्न बैङ्कले अनुदान स्वरूप उक्त रकम प्रदान गर्ने निर्णय गरिएको जनाइएको छ अब आजको टप पालो नेपाल पत्रकार महासङ्घले कोरोना महामारीका कारण जागिर गुमाएका र बेतलबी विधामा रहेका श्रमजीवी पत्रकारहरूलाई लेखन वृत्ति सहित वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग गरेको छ आज अर्थ मन्त्रालयमा मन्त्री विष्णु पौडेललाई सुझाव पत्र बुझाउँदै महासङ्घले श्रमजीवी पत्रकार ऐन र नियमावली कार्यान्वयन गर्ने सञ्चार माध्यमलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउन समेत माग गरेको छ सुझाव पत्र अर्थमन्त्री पौडेलले महासंघले दिएको सबै सुझावहरू उचित रहेकाले कार्यान्वयनका लागि मन्त्रालयको टिम र अन्य सरकारवालाहरूसँग छलफल गर्ने बताएका छन् समाचार नेपाल पत्रकार महासंघले कोरोना महामारीका कारण जागिर गुमाएका र बेतलबी विदामा रहेका श्रमजीवी पत्रकारहरूलाई लेखनवृत्ति सहित वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग गरेको छ आज मन्त्रालयमा मन्त्री विष्णु पौडेललाई सुझाव पत्र बुझाउँदै महासंघले श्रमजीवी पत्रकार ऐन र नियमावली कार्यान्वयन गर्ने संचार माध्यमलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउन समेत माग गरेको छ संचार गृहहरूलाई पत्रकारको पारिश्रमिक भुक्तानी र संचार माध्यमको सञ्चालनका लागि आवश्यक परिमा सहुलियतपूर्ण ऋण व्यवस्था गर्नुपर्ने र ऐन कार्यान्वयन नगर्ने संचार गृहलाई सरकारका तर्फबाट उपलब्ध हुँदै आएका सुविधा सहुलियत र विज्ञापन उपलब्ध नगराउन पनि आग्रह गरेको छ सुझाव पत्र मन्त्री पौडेलले महासंघले दिएको सबै सुझावहरू उचित रहेकाले कार्यान्वयनका लागि मन्त्रालयको टिम र अन्य सरकारवालाहरूसँग छलफल गर्ने बताए महासंघले दिएका सुझाव सजाउने चिज नभएको उल्लेख गर्दै उनले सबै सुझावहरू एकैपटक लागू गर्न सक्ने अवस्था नभए पनि वर्गीकरण गरी तत्कालीन र दीर्घकालीन रूपमा कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाए म दिनुभएको सुझाव पत्रका विषयमा मैले मन्त्रालयका कन्सर्निङ अथोरिटीहरूलाई सामेलमा राखेर छलफल गर्छु र यो औप नेपाल पत्रकार महासङ्घले दिएको सुझाव पत्र यो कुनै कन्टेनर सजाउने चिज होइन यो यसका सम्भव र उपयुक्त सुझावहरू हुनसक्दा सबै सुझाव आजको एक एकैचोटिलाई अब नहुनु पनि सक्लान् त्यो चाहिँ सरकारको कन्सेन्टलाई यहाँले बुझ्नु पनि हुन्छ तर प्रत्येक सुझावप्रति सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ तत्काल गर्न सकिने केही समय लिएर गर्न सकिने अलिक पछि गर्न सकिने के के चिजहरू हुन् त्यसलाई चाहिँ वर्गीकरण गर्नुपर्छ र यहाँले दिनुभएका सुझावहरू सरसर्दै सुन्दा मैले कुनै पनि सुझाव मैले अनुचित लागेन मलाई महासङ्घले दुर्घटना बिमालाई थप विस्तार गरी स्वास्थ्य बिमा र जीवन बिमाको व्यवस्था गर्न पनि आग्रह गरेको छ महासंघमा सदस्यता नवीकरण भएसँगै स्वत बिमा हुने व्यवस्था गर्न पनि महासङ्घले आग्रह गरेको छ यसै सरकारी अस्पताल र स्वास्थ्य संस्थाबाट उपलब्ध गराइने भनिएको पचास प्रतिशत छुट लगायतका पूर्व निर्णयहरू पनि कार्यान्वयन गर्न महासङ्घले आग्रह गरेको छ पत्रकार कल्याण कोषबाट यही आर्थिक वर्षदेखि लागू हुने गरी ज्येष्ठ पत्रकार जीविको भत्ता वितरण गर्न पनि महासङ्घले आग्रह गरेको छ विज्ञापन ऐनमा भएको व्यवस्था अनुसार तत्काल सबै प्रकारका सञ्चार माध्यमले पाउने गरी समानुपातिक विज्ञापन प्रणाली लागू गर्नुपर्ने र स्थानीय विज्ञापनमा स्थानीय सञ्चार माध्यमलाई प्राथमिकता दिन पनि महासंघले आग्रह गरेको छ आजको लागि केन्द्रबिन्दु यति नै भोलि पुनः यही समयमा उपस्थित हुने नमस्ते केन्द्रबिन्दु हेर्दै गर्नुहोला